दर्शक वृन्द नमस्कार। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीलाई एकै दिन चारवटा झड्का लागेका छन्। यसमध्ये तीन झड्का सर्वोच्च अदालतले नै दिएको छ भने एक झड्का राजनीतिक रूपमा उनका विशेष पात्र गण्डकीका मुख्यमन्त्री पृथ्वीसभा गुरुङको मुख्यमन्त्री पद गुमेको हो। सर्वोच्च अदालतले एकै दिन बिहिबार ओलीसँग जोडेका तीनवटा आदेश दियो जुन उनीसँग प्रत्यक्ष जोडिन्छन्। त्यसमध्ये पहिलो झड्का हो ओलीले ल्याएको नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगर्न सर्वोच्चले दिएको आदेश। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत जेठ 9 गते जारी गरेकी थिइन्। उक्त अध्यादेश तत्काल कार्यान्वयन नगर्न सर्वोच्चले बिहिबार आदेश दिएको हो। त्यस्तै गरी ओलीलाई सर्वोच्चले दोस्रो र तेस्रो झड्का पनि बिहिबारकै सर्वोच्चको आदेशमा दिएको छ। गत जेठ 10 गते बसेको एमाले बैठकले कर्णालीका चार प्रदेश सांसदको कार्यवाही गर्ने निर्णय अस्वीकार गर्दै र कार्यवाही गरेका सदस्यलाई पुनर्बहाली गर्न सर्वोच्चले आदेश दियो। 10 महाधिवेशन आयोजक कमिटीको तर्फबाट गरेका काम कार्यवाहीहरू मान्य नहुने सर्वोच्चको फैसलाले ओलीलाई अर्को झड्का थपिदियो। यसबाट ओलीले अन्य नेताहरूलाई गर्ने कार्यवाहीले समेत मान्यता नपाउने भएको छ। अर्कोतर्फ राजनैतिक रूपमा पनि बिहिबारै ओलीमाथि अर्को झड्का लाग्न पुग्यो, जुन गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीसुभा गुरुङले विश्वासको मत नपाउँदा पदमुक्त हुन पुगे। यसरी एकपछि अर्को झड्का खेप्न पुगेका ओलीले आगामी दिनमा कस्ता कदम चाल्ने हुन् त्यो भने हेर्न बाँकी छ। सर्वोच्च अदालतले नागरिकता अध्यादेश कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू देवक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडाको संवैधानिक इजलासले नागरिकता अध्यादेश तत्कालका लागि कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। गएको वैशाख 8 गते सरकारले प्रतिनिधि सभा विघटन गरेको र अर्को दिन अर्थात 9 गते नै अध्यादेश जारी गर्नुलाई नियमित र सहज रूपमा लिन नसक्ने आदेशमा उल्लेख छ। दुवै संसद नरहेको अवस्थामा तत्काल केही गर्न परेमा मात्रै अध्यादेश जारी गर्ने प्रावधान संविधानमा भए पनि नागरिकता विधेयक तत्कालै जारी गर्नुपर्ने स्पष्ट कारण देखिन नआएकोले अन्तरिम आदेशमा रोक लगाइएको हो। संविधानद्वारा निर्धारित सीमा बन्देज नागेर अध्यादेश जारी गर्न मिल्दैन। शासकीय सुविधा वा अमुक राजकीय उद्देश्य प्राप्तिका लागि संसदलाई छलेर अध्यादेश जारी गर्दा विधेयकको अधिकार र प्रभावकारितामा अनुचित हस्तक्षेप गरेको अवस्था पैदा हुन सक्छ आदेशमा भनिएको छ। विधेयकालाई छल्ने उद्देश्यले जारी भएको अध्यादेशलाई विधायक मानिने भन्दै सर्वोच्चले यस्तो अध्यादेशले संवैधानिक वैधता प्राप्त गर्न नसक्ने कानुनी सिद्धान्त रहेको पनि स्पष्ट गराएको छ। नागरिकता दिने विषय गम्भीर भएको भन्दै यस्तो कानुनलाई व्यवस्थापिकाबाट निर्मित कानुनकै आधारमा नियम र व्यवस्थित गर्नु वाञ्छनीय हुने सर्वोच्चले जनाएको छ। नागरिकता सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पठाइएको र त्यहाँबाट पारित नभएको भन्दै सर्वोच्चले 3 वर्षदेखि संसदमा विचाराधीन अवस्थामा रहेको विधेयकलाई तत्कालै किन अध्यादेशका रूपमा ल्याउन आवश्यक पर्यो भन्ने विषयमा सरकारी पक्षबाट चित्तबुद्ध कारण आउन नसकेको पनि आदेशमा उल्लेख गरिएको छ। जारी भएका अध्यादेशपछि संसदमा पारित हुन लागेकोमा अहिले अध्यादेश अनुसार वितरण हुने नागरिकतामा कानुनी जटिलता आउने भन्दै सर्वोच्चले यस्ता विषयमा संसदले बनाएको ऐनबाट नै आवश्यक व्यवस्था मिलाउन उपयुक्त हुने जनाएको छ। यसरी अध्यादेश मार्फत कानुन ल्याउँदा कानुन बनाउने विधायिकासँगै अधिकार खोसिने र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संविधानको प्रावधानको प्रयोग वा कार्यान्वयनमा अनुचित असर पर्न सक्ने अन्तरिम आदेशमा भनिएको छ। सर्वोच्चले अन्तरिम आदेश दिनु नपर्ने कुनै कारण भएमा त्यस्तो जवाफ र आधारसहित उपस्थित हुन पनि सरकारलाई निर्देशन दिएको छ। सरकारको सिफारिसमा यही जेठ 9 गते राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गरेपछि त्यसको विरोधमा वरिष्ठ अधिवक्ता कोण बहादुर कार्की, चन्द्रकान्त केवाली, सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने लगायतले रिट दायर गरेका थिए। दर्शक नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले पुरानो नक्सा छापेर बिक्री गरेका पुस्तक जफत गर्न निर्देशन दिएका छन्। केही निजी प्रकाशकले नयाँ संस्करण उल्लेख गरी नेपालको पुरानो नक्सा छापेर पुस्तक बिक्री गरेको जानकारी पाएपछि मन्त्री श्रेष्ठले सो निर्देशन दिएका हुन्। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बुधबार सम्पन्न 88 बैठकमा मन्त्री श्रेष्ठले पुस्तक प्रकाशक र विक्रेतालाई कानुनको दायरामा ल्याएर अझैसम्मको कार्यवाही गर्न पाठ्यक्रम विकास केन्द्रलाई निर्देशन दिएका हुन्। उनले सरकारको आँखा छलेर पुरानो नक्सा उल्लेख गरी पुस्तक बिक्री गर्ने पुस्तक प्रकाशक र वितरकलाई तत्काल स्पष्टीकरण सोध्ने, पुरानो नक्सा अङ्कित बजारमा बिक्री भएका पुस्तक जफत गर्ने र
मन्त्रालयको निर्देशन अटेर गरे कानून अनुसार कारबाही गर्न पाठ्यक्रम विकास केन्द्रलाई निर्देशन दिएका थिए। प्रकाशक र विक्रेताले पुरानो किताबको कभर परिवर्तन गरी पुस्तक बिक्री गरेको जानकारी पाएपछि मन्त्री श्रेष्ठले कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका हुन्। तपाईँले अनुगमन गर्नुहोस्। जसलाई आँच पुग्ने गरी पुरानो नक्सा उल्लेख गरी पुस्तक बिक्री गरेको पाइए तत्काल प्रहरी प्रशासन लगाएर कारबाही गर्नुहोस्, मन्त्री श्रेष्ठले निर्देशन दिएका छन्। मन्त्रालयका सचिव रामप्रसाद थपलियाले पुरानो नक्सा राखी नयाँ पुस्तक बिक्री गर्नेमाथि कडा कारबाही गरिने जानकारी दिए। उनले भने यस विषयमा तत्काल अनुगमन गर्नेछौँ, गल्ती गर्ने प्रकाशक र विक्रेतामाथि कारबाही प्रक्रिया अघि बढाउनेछौँ। उनले सरकारले नयाँ नक्सा जारी गरिसकेको अवस्थामा पुरानो नक्सा उल्लेख गर्नु गम्भीर त्रुटि भएको बताउँदै त्यसमाथि कडा कारबाही गर्नुपर्ने बताएका छन्। अधिकांश विक्रेताले नेपालको पुरानो नक्सा उल्लेख गरी बिक्री गरेको पाठ्यक्रम विकास केन्द्रले जनाएको छ। केन्द्रका महानिर्देशक अण प्रसाद न्यौपानेले पुरानो नक्सा छापेर पुस्तक बिक्री गरेका प्रकाशक र विक्रेतामाथि कारबाही प्रक्रिया अघि बढाउने जानकारी दिए। उनले भने पुरानो नक्सा राखेर पुस्तक सफाई गरेको जानकारी पाएका छौँ, ती मध्ये केही प्रकाशकलाई स्पष्टीकरण सोधेर कारबाही प्रक्रिया अघि बढाउनेछौँ, उनको भनाइ थियो। अधिकांश पुस्तक प्रकाशक र विक्रेताले सामाजिक शिक्षा जीके लगायतका पुस्तकमा पुरानै नक्सा राखेर छपाई गरेको पाइएको छ। मन्त्री श्रेष्ठले सरकारले जारी गरेको चुच्चे नक्सा नराखी प्रकाशन गर्ने पुस्तक व्यापारीलाई तत्काल कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका हुन्। बैठकमा मन्त्री श्रेष्ठले कक्षा छको पुस्तक अभाव हुन नदिने सूचीकृतमा परेका प्रकाशकको पुस्तक छपाईका लागि स्वीकृत दिन समेत निर्देशन दिए। बैठकले विभिन्न विषयका कक्षा छदेखि आठको पाठ्यक्रम स्वीकृत गरेको छ। दर्शकवृन्द नमस्कार। नेकपा एमाले स्थायी कमिटिका सदस्य टोप बहादुर राईमाझीले माओवादी केन्द्र औपचारिक रूपमा विघटनको घोषणा गर्न मात्र बाँकी रहेको बताएका छन्। सोमबार एक विज्ञप्ति जारी गर्दै उनले केही सञ्चार माध्यमहरूबाट आफ्नो नाम जोडेर नेकपा माओवादी केन्द्रमा फर्किन लागेको भनेर आएका आधारहीन र भ्रमपूर्ण एवं अपकल्पित समाचारप्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएका हुन्। उनले आफू केपी ओली नेतृत्वको सरकारमा रहेको पार्टीसँगै रहेकाले माओवादी केन्द्रको आयु बढाउन गरिएका यी र यस्ता भ्रम एवं षड्यन्त्रपूर्ण झाम्सामा नआउन अपिल गरेका छन्। रायमाझीले प्रचण्डमा रहेका कुर्सी मोह, पदरोक्ता, परिवारवाद एवं भ्रष्ट आचरणका कारण उनी राजनीतिक एवं वैचारिक रूपमा नै विचलित भएको टिप्पणी गरेका हुन्। रायमाझीले भनेका छन्, प्रचण्डमा रहेका कुर्सी मोह, पदलुप्तता, अस्थिरता, परिवारवाद एवं भ्रष्ट आचरणका कारण उहाँ राजनीतिक एवं वैचारिक रूपमा नै विचलित भई सिङ्गो पार्टीलाई विघटन एवं विसर्जनको दिशामा अगाडि बढाउँदै काङ्ग्रेस सभापतिको शरणमा पुगेको स्थिति छ। उनले सुशासनको स्थिरता मार्फत मुलुकमा दिगो चौतर्फे विकास एवं समृद्धि तथा नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा एवं विकासका लागि अहिले केपी ओलीको नेतृत्वमा रहेको कम्युनिस्ट पार्टीसँग एकता र सहकार्यको प्रक्रियामा नै रहेको विज्ञप्ति मार्फत स्पष्ट पारेका छन्। रायमाझीले भनेका छन्, यता एमालेको माधव कुमार नेपाल पक्षले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको बचाउ गरेको छ। माधव पक्षले जारी गरेको वक्तव्यमा प्रधानमन्त्री केपी ओलीमाथि सर्वोच्च अदालतको फैसलापछि नेकपा माओवादी केन्द्रसँग एकीकरणका प्रयास गरेका भन्ने विषयमा प्रश्न तेर्स्याएको छ। सर्वोच्चबाट दुई पार्टीको एकीकरण भङ्ग नभई नाम फेर्न समय दिएको र आफूले पहल गरेको तर्क गर्नुभएको छ। माधव पक्षको वक्तव्यमा भनिएको छ, यदि त्यसो हो भने पार्टी अध्यक्ष रहनुभएका केपी ओलीद्वारा पार्टीको विधिवत बैठक बोलाएर नेकपा माओवादी केन्द्रसँगको एकीकरणको विषयमा के गर्ने भन्ने छलफल किन नगराएको त? के यति गम्भीर विषयमा कुनै दुईजनाको मात्र सरोकार र कुराकानीको विषय हुन सक्छ? अध्यक्ष ओलीले नेकपा भङ्ग सर्वोच्च अदालतले नभई पुष्पकमल दाहालले नचाहेर भएको आफ्नो एमाले एकताको प्रस्तावमा उल्लेख गरेका थिए। 2077 साल फागुन 23 गतेको सर्वोच्च अदालतको फैसला एकीकरण प्रक्रिया भङ्ग हुनुको मुख्य कारण दाहाल भएको भन्दै टिप्पणीप्रति उनको सहमति जनाएका छन्। उनले आफूले पार्टीको प्रथम अध्यक्ष हुनुको नाताले पहल पनि लिएको बताउँदै भने, तर पुष्पकमल दाहाल प्रचण्डको अनिच्छाका कारण मेरो प्रयास सफल हुन सकेन। अध्यक्ष ओलीको एकता प्रस्तावमा पार्टी एकताका आधार सिद्धान्त र नीति मूल्य र मान्यता विपरीत भएको उल्लेख गरेको भन्दै नेपाल पक्षले त्यसमा पनि प्रश्न उठाएका छन्। यस्तो स्वीकारोक्ति यथार्थ हो भने फागुन 28 गते र तत्पश्चात पार्टीको नौ राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन र निर्णय पारित विधान नियमावली र आचार संहिता विपरीत गरिएका निर्णयहरू एकमुष्ट खारेज गरिएको वक्तव्यमा किन आएन? नेपाल पक्षको विज्ञप्तिमा भनिएको छ। अध्यक्ष ओलीबाट पार्टी विधान विपरीत गुटबन्दी भएपछि पार्टीमा समस्या आएको नेपाल पक्षले बताएको छ। आफूहरू सुरुदेखि नै एकताको पक्षमा रहेको, तर ओलीले नवौं राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन, नीति र कार्य दिशा छाड्नुका साथै पार्टी विधानको उल्लङ्घन गरेकाले समस्या भएको माध्य पक्षको आरोप छ।
नेकपा माओवादी केन्द्रका दाहालले आफ्नो कारणले एकताको प्रयास सफल नभएको भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ सरासर झुटो भ्रामक र षड्यन्त्रपूर्ण भएको बताएका छन्। अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिको घोर निन्दा र भर्सना समेत गरेका छन्। सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डका कारण एकताको प्रयास सफल नभएको भन्ने भनाई झुट भ्रामक र षड्यन्त्रपूर्ण छ। त्यस प्रकारको अभिव्यक्तिको घोर निन्दा र भर्सना गर्दछु।